छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। निर्वाचनको मतगणना अन्तिम चरणमा। प्रतिनिधि सभामा कांग्रेसले धेरै सिट जित्ने निश्चित। एमाले दोस्रो स्थानमा। चुनावी नतिजासँगै नयाँ पार्टीहरू सत्ता समीकरणको प्राथमिकतामा। जनताले दिएको स्पष्ट म्यान्डेटको पुराना दलहरूले पालना गर्नुपर्ने। प्रतिनिधि सभाको प्रत्यक्षमा 8 जना महिला निर्वाचित। महिला नेतृत्वको कमीले सिद्धान्तकृत वर्गलाई असर। उत्तर कोरियासँग सहकार्य गर्न इच्छुक रहेको चिनिया राष्ट्रपति शीको भनाई। क्षेत्रीय र विश्वव्यापी शान्ति, स्थायित्व र समृद्धिका लागि मिलेर जान तयार। र मिचेल डुकुको निर्णायक गोलसँगै विश्वकप फुटबलमा अस्ट्रेलियाको पहिलो जित। ट्युनेसिया 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म 147 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ, जसमा नेपाली कांग्रेसले 50 सिटमा जित हासिल गरेर पहिलो स्थानमा रहेको छ भने मतगणनाको पछिल्लो परिणाम अनुसार नेकपा एमाले 38, नेकपा माओवादी केन्द्रले 16, नेकपा एकीकृत समाजवादीले 10 र राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट जितेका छन्। त्यसैगरी राप्रपाले 6, जनता समाजवादी पार्टी जसपाले 5, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4, नागरिक उन्मुक्ति पार्टीले 3, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र जनमत पार्टीले 1-1 सिट जितेका छन्। मतगणना भइरहेका 15 स्थानमध्ये नेपाली कांग्रेस 6, नेकपा एमाले 4, नेकपा माओवादी केन्द्र 2, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी 1-1 स्थानमा अगाडि रहेका छन्। आजको मत परिणाम अनुसार रूपन्देहीबाट गृहमन्त्री बालकृष्ण खाँड राप्रपाका दीपक बोहरासँग पराजित हुनुभएको छ। आइतबार सम्पन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनको अधिकांश स्थानको मतगणना सकिएको छ भने केही निर्वाचन क्षेत्रको मतगणना जारी रहेको छ। प्रतिनिधि सभा र प्रदेश सभाका अधिकांश क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। यो समाचार तयार पार्दासम्मको नतिजा अनुसार प्रतिनिधि सभामा नेपाली कांग्रेसले अग्रता लिएको छ भने नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। हालसम्मको नतिजा अनुसार नेपाली कांग्रेस 50 स्थानमा विजयी भएको छ भने 6 स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै नेकपा एमाले 38 स्थानमा विजयी भएको छ भने 4 स्थानमा अग्रता लिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 16 स्थानमा जितेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 10 स्थान र राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हात पारेको छ। अहिले प्रदेश प्रतिनिधि सभा तथा समानुपातिकको पनि सँगसँगै मतगणना जारी रहेको छ। समानुपातिकमा भने हालसम्मको परिणाममा एमाले अग्रता लिएको छ। निर्वाचन आयोगले गणना सुरु भएको 3 दिनमा प्रत्यक्षतर्फको अन्तिम मत परिणाम सार्वजनिक गर्ने जनाएको भए पनि एक साता बित्नै लाग्दा समेत अझै मतगणना सकिएको छैन। मूलधारको राजनीतिक दलहरू सत्तामुखी भएपछि हालै सम्पन्न निर्वाचनमा जनताले मूलधारको दलको विकल्पमा नयाँ र वैकल्पिक दललाई मत जाहेर गरेका छन्। निराशा र झिनो आशाबाट पैदा भएको जनमतबाट नयाँ दलहरूले कसरी सम्बोधन गर्छन् त्यो उनीहरूको चुनौती र परीक्षाको विषय बनेको छ। पहिलो पटक संसदको यात्रा तय गरेका उनीहरू सांसदको रूपमा मात्रै बस्लान् वा सरकारमा पनि सहभागी होलान् भन्ने धेरैको चासोको विषय बनेको छ। अमृत ढकालको रिपोर्ट। मूलधारका राजनीतिक दलहरू सत्तामुखी भएपछि हालै सम्पन्न निर्वाचनमा जनताले यथास्थितिवादी दलको विकल्पमा नयाँ र वैकल्पिक दललाई संसदमा पुर्याएका छन्। विगत 30 वर्षदेखि एउटै दललाई मत दिँदै आएका मतदाताले यसपालिको निर्वाचनमा नयाँ अनुहारलाई संसदमा पठाउने निधो गरे। जनताले आगामी संसदमा नयाँ दललाई सरकार गठन गर्नका लागि निर्णायक शक्ति बनाइदिएका छन्।
मूलधारका राजनीतिक दलको विकल्पमा उदाएका नयाँ दल आगामी दिनमा संसदमा कसरी प्रस्तुत हुन्छन् भन्ने सबैको चासोको विषय बनेको छ। काठमाडौँ, चितवन लगायतका जिल्लाबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, मध्य प्रदेशमा उदाएको जनमत पार्टी र पश्चिम तराईमा उदाएको नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित सांसदले आगामी संसदमा कस्तो भूमिका खेल्छन् त्यसले ठूलो अर्थ राख्ने देखिएको छ। सञ्चार क्षेत्रमा रहँदा दिन दुखी, निमुखा र आवाजविहीनको आवाजलाई बोलेर चर्चा पाएपछि राष्ट्रिय राजनीतिमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति धेरै जनताले ठूलो आशा राखेका छन्। टेलिभिजनबाटै सरकारले गर्न नसकेका काम गरेको भन्दै चौतर्फी प्रशंसा पाएका सभापति लामिछाने पार्टी गठन गरेको 3 महिनामै उल्लासमय मत पाएका छन्। पहिलो पटक निर्वाचन फेस गरेको उक्त पार्टी आगामी संसदको तेस्रो वा चौथो निर्णायक शक्ति हुने आधारहरू देखिन थालेका छन्। किसान आन्दोलनको मुद्दालाई जोडतोडले उठाउँदै पुराना मधेस केन्द्रित दलको राजनीति नै धरापमा पार्दै उदाएको जनमत पार्टीप्रति पनि मधेसी जनताले थुप्रै अपेक्षा राखेका छन्। यस्तै पश्चिम तराईमा पनि मूलधारका राजनीतिक दलको विकल्पमा जनताले नागरिक उन्मुक्ति पार्टीलाई हेरेका छन्। नयाँ दलहरूले अब कस्तो निर्णय लिन्छन् भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुनेछ। यिनीहरूले अहिले सत्ताको लोभ गरे भने भक्कर आएका छन्, त्यो गरे भने यिनी डुब्छन्। त्यसैले मेरो त सल्लाह हरेक जो मैं दिइरहेको छु नि, अपोजिसनमा बस्छ। पहिले कुरा पार्लियामेन्ट सिस्टम बुझ। नम्बर 2 अपोजिसनमा बस्छ, जनताको आवाज चाहिँ संसदमा बुलन्द गरिदेऊ। अब जो स्वतन्त्र भएर आएका छन्, जनताले ती स्वतन्त्र चुनेकै कारण के भने अघिल्लो नेताहरू सिनो भएर गनाइसके, तिनले गरेको चाहिँ जस्तो कुकर्म तिमीहरू नगर र अहिले हाम्रो विचारमा तिमीहरू अहिले तत्काल सरकारमा जाने हुँदै होइन। अपोजिसनमा बसेर बन्ने सरकार अब मिलिजुली सरकार नै बन्ने हुन्छ। राख्ती पारेर जनताको काम भएको छैन, राष्ट्रलाई उठाउने काम भएको छैन, हाम्रो इज्जत नेपालीको इज्जत फर्काउने काम भएको छैन। खास गरी युवा वर्गको रोजाइमा परेको नयाँ दलहरूसँग अबको सत्ताको साँचो हुने निश्चित छ। तर यस्तो समयमा सरकारको सत्ता सारथी मात्र बन्ने भन्दा पनि आम मानिसका अपेक्षा पूरा गर्नुपर्ने चुनौती उनीहरूको सामु छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टी लगायतबाट विजयी भएकाहरू फरक फरक पृष्ठभूमिबाट आएका छन्। ती सबैलाई एकै ठाउँमा मिलाएर हिँड्नुपर्ने अर्को चुनौती छ। गल्ती औल्याउनु ठूलो कुरा नभए पनि आफैले काम गरेर देखाउन भने गाह्रो हुन्छ। चर्चाको शिखरमा रहेकाहरू पनि आम मानिससँग नजिक भएनन् भने सकिँदै जान्छन् भन्ने केही समय पहिलाका चर्चामा रहेका रन्जु दर्शना, मिलन पाण्डे लगायतले अहिलेको निर्वाचनमा ल्याएको मतले पुष्टि गर्छ। त्यसैले अहिले युवाहरूको आशाको केन्द्र बनेर संसदमा प्रवेश पाएकाहरूले गर्नुपर्ने धेरै छ। यस्तो परिस्थितिमा नयाँ दलहरूले आफूलाई कसरी प्रस्तुत गर्छन् त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा अमृत ढकाल, काठमाडौँ। लामो समयदेखि राज्यको बागडोर सम्हालेर हाली मोहाली गर्दै आएका पुराना तथा ठूला राजनीतिक दलहरूलाई यो पटकको चुनावमा नयाँ उदाएका दल तथा स्वतन्त्र उम्मेदवारहरूले टक्कर दिएका छन्। नयाँ उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीले यो पटकको चुनावमा जनताको राम्रै साथ पाएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। अब यी दलहरू संसदमा कसरी प्रस्तुत होलान् सबैको चासोको विषय बनेको छ। पुराना राजनीतिक दलबाट आजित मतदाताले नयाँ दलका जनप्रतिनिधिसँग निकै अपेक्षा राखेका छन्। यशोदा भण्डारीको रिपोर्ट। यस पटकको चुनावमा मतदाताले दलभित्रै विद्रोह गरेर मैदानमा उत्रिएका 5 जना तथा भर्खरै दलीय राजनीतिमा भूमिका खोजिरहेका झण्डै 1 दर्जन उम्मेद्वारलाई जिताएका छन्। काठमाडौँ, ललितपुर र चितवनमा यसपटक स्वतन्त्रले ठूला दलका नेतालाई पछि पारेका छन्। दल दर्ता भएको 5 महिनामै स्वतन्त्र दलका उम्मेद्वारले सत्ता गठबन्धन तथा एमालेसँग चर्को प्रतिस्पर्धा गरेर संसदमा सिट हत्याएका छन्। नयाँ उदाएका पार्टीहरूले मुलुकको अहिलेको सत्ता केन्द्रित राजनीति र परिवारवादको चङ्गुलबाट मुक्त गराउन सङ्घर्ष गरेको आभास मात्र दिलाउन सके पनि जनमतको वास्तविक कदर हुने विश्लेषकहरूको विश्लेषण छ। अहिलेको संसद यति रमाइलो खालको संसद हुन्छ, यो सायद विगतमा यस्तो संसद थिएन होला। अब हामीले नयाँ आएका पार्टीहरू आउनु स्वागतको कुरा हो, तर नयाँ आएका पार्टीहरूले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय अस्मितालाई शिरमा राखेर
यदि उनीहरू नेपाली जनतालाई सुख शान्ति र अमन चयन कायम गराउनको लागि, नेपालको राजनीतिलाई ट्र्याकमा हिँडाउनको लागि, नेपाली राजनीतिलाई विधिले शासन गर्नको लागि, नेपाली राजनीति जुन नेता प्रधान हुँदै गइरहेको थियो त्यो नेता प्रधान हुँदै गएको राजनीतिलाई नीति प्रधान बनाउनका लागि र भ्रष्टाचार उन्मूलन गर्नका लागि र विकासको समृद्धिका खाका कोर्नको लागि यदि कार्यरूपमा अगाडि आयो भनेदेखि नयाँ पार्टी पनि त्यसको स्थापित पार्टी बन्न सक्छन् र नेपाली जनताले विश्वास गर्छन्। ठूला सपना देखाउने भन्दा नागरिकको सहज दैनिकीमा केन्द्रित विषयमा दरो आवाज उठान गर्दै ठूला दललाई खबरदारी गर्न नयाँ अनुहार यसपटक जनप्रतिनिधिका रूपमा अनुमोदन भएका छन्। नागरिकको आवश्यकता र समस्या सम्बोधनको एजेन्डा लिएर मत माग्ने उम्मेद्वारले चुनाव जितेकोमा नागरिक पनि खुसी छन्। मतदाताले नयाँ दलसँग देश विकासको बाटोमा धेरै अपेक्षा राखेका छन्। नयाँ जनप्रतिनिधि अहिलेको युवा पिँढीको जुन भावना छ र देशले खोजेको जुन विकास छ त्यो अनुसार उहाँहरूले विकास अनुसार उहाँहरू अगाडि बढ्न अनिवार्य। देशले अहिले खोजेको त्यही नै हो। यो अब अपेक्षा त हेर्नु हामीले धेरै गरेछौँ। अब पुराना जति पनि अब बुढा जनप्रतिनिधि उहाँले के पनि गर्नु भएन, आफ्नै कार्यकर्ता पाल्ने काम मात्रै भयो होइन। अब नयाँबाट चाहिँ हाम्रो अब धेरै समस्याहरू छन्। हाम्रो बेरोजगारदेखि लिएर अब विभिन्न अब यो के अरे हाम्रो विकास पूर्वाधारका कामहरू भयो, यिनीहरू के पनि राम्ररी भएकै छन्। कति अब आयोजनाहरू यतिकै बन्द पनि भइरहेछन्। अब यिनीहरूमा चाहिँ तपाईँको राम्ररी भ्रष्टाचार रहित वातावरण बनाएर अब अगाडि देशलाई चाहिँ अगाडि बढोस्, रोजगारी कार्यक्रमहरू भओस्, हाम्रो युवाहरू के अरे विदेशी निबाट रोकिन्। अब यस्तै कार्यक्रमहरू बिस्तारै गर्दै जाउन्। सबभन्दा मेन कुरो चाहिँ भ्रष्टाचार हटोस्। दलहरूप्रतिको वितृष्णा यसपटक नागरिकले ब्यालोटमा पोखेका हुन्। तर अहिले भरोसा गरेको नयाँ दलमा पनि सत्ता र शक्तिको रोग समस्या बन्न सक्ने धेरैको आशंका छ। राजनीतिक विश्लेषकहरू संसदमा प्रवेश गरेका नयाँ दलहरू अहिले नै सत्ता केन्द्रित नहुन र प्रतिपक्षमा बसेर जनताको साथ दिन सुझाव दिन्छन्। यिनीहरूले अहिले सत्ताको लोभ गरे भने भर्खर आएका छन्, त्यो गरे भने यिनी डुब्छन्। त्यसैले मेरो त सल्लाह हरेक चोटमा दिइरहेको छ नि, अपोजिसनमा बस्छ। पहिले कुरा पार्लियामेन्ट सिस्टम बुझ। नम्बर 2 अपोजिसनमा बस्छ, जनताको आवाज चाहिँ संसदमा बुलन्द गरिदेऊ कि आजसम्म हामीले यति वर्ष भयो हाम्रो आवाज, जनताको आवाज कसैले पनि संसदमा बोलिदिएन। प्रेम सुवालले कहिले कहिले बोले, अरू एक दुईजनाले बोले, तर एज अ पार्टी हाम्रो कहिले पनि त्यहाँ हाम्रो समस्या दिएनन्। आफ्नो आफ्नो पार्टीको समस्या दलगत रूपमा गरे र ओभरअल सांसद त रबर स्ट्याम्प बने। नेताहरू 510 जना जे भने त्यहाँका सांसदहरू त रबर स्ट्याम्प बनेका थिए। त्यसैले पनि हामी यो दशामा परेका हौँ। त्यो कुरा हुनु हुँदैन। अब जो स्वतन्त्र भएर आएका छन्, जनताले ती स्वतन्त्र चुनेको कारण के भने अघिल्लो नेताहरू सिनो भएर गनाइसके, तिनले गरेको चाहिँ जस्तो कुकर्म तिमीहरू नगर। भर्खरै उदाएका नयाँ दल र यिनका प्रतिनिधिहरूले जनता सामु गरेका बाचा पूरा गर्न सक्नु पर्दछ। पुराना राजनीतिक दल जस्तै नयाँ दलले पनि सत्ता केन्द्रित राजनीति मात्र गरे भने समृद्ध नेपाल सुखी जनताको सपना कहिले पूरा हुने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। राजनीतिक दलका सांसदहरूको आवाजले गुन्जिने संसद भवनमा यसपटक भने नयाँ आवाजहरू सुनिने भएको छ। पुरानै राजनीतिक दलको कामबाट आजित भएका स्वतन्त्र उम्मेदवारलाई विजयी बनाएसँगै अबको संसद कस्तो होला भन्ने जनचासो छ। सङ्घ तथा प्रदेशमा स्वतन्त्र उम्मेदवारलाई जिताएसँगै संसद भवनमा नयाँ एजेन्डा गुन्जिने निश्चित जस्तै छ। तर एकाध स्वतन्त्र सांसदहरू कानुन निर्माणका सम्बन्धमा निर्णायक नहुने हुँदा तिनीहरूको भूमिका खासै महत्त्वपूर्ण नदेखिने विश्लेषण गरिएको छ। अभिषेक सुनारको रिपोर्ट। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा केही स्थानीय तहमा स्वतन्त्रले सहज जित निकालेपछि प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिनेको लहर नै चलेको थियो। मङ्सिर 4 गतेको निर्वाचनका लागि प्रतिनिधि सभामा 2412 जना उम्मेदवार मध्ये 943 जनाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। राजनीतिक दलहरूप्रतिको वितृष्णाले धेरैले स्वतन्त्र उम्मेदवारी दिए भने कतिपयले टिकट नपाएर स्वतन्त्र उम्मेदवार बने। तर निर्वाचनको हालसम्म आएको मत परिणाम अनुसार थोरै स्थानमा मात्रै स्वतन्त्र उम्मेदवारले जित निकालेका छन्। अहिलेका मुख्य पार्टी र नेताहरूप्रतिको आक्रोशलाई नै आफ्नो उपस्थितिको औचित्य स्थापित गर्न स्वतन्त्र उम्मेदवारको जितमा जोड दिएको पाइन्छ। राजनीतिक विश्लेषकहरूका अनुसार जनताले विरासतका आडमा बनेका दल तथा तिनका प्रतिनिधिहरूको वैकल्पिक शक्तिका रूपमा स्वतन्त्रलाई लिएको पाइन्छ।
आफ्नै दल भएका दल मार्फत राजनीतिक मुद्दामा प्रश्न बुझाइ भएका, आफ्नै प्रश्न एजेन्डा भएका र लामो संसदीय अभ्यास भएका सवाल ठूला दलका स्वार्थ चिर्न असम्भव पनि देखिएका छन्। तर राजनीतिक बुझाइमै शङ्का गरिएका र निरन्तर सक्रियताको सुनिश्चितता नभएका स्वतन्त्र व्यक्ति संसदमा पुग्दैमा ठूलै हलचल आउने सम्भावना भने एकदमै न्यून रहेको विश्लेषकको भनाइ छ। प्रक्षेपण भएपछि रकेट माथि गएपछि तल त जुन चिज माथि आउँछ त्यो त झर्छ। त्यो झर्ने एक किसिमले एउटा सहज रूपमा अवतरण गर्छ कि असहज रूपमा गर्छ कि दुर्घटनाग्रस्त हुन्छ, अथवा यो एक किसिमको धुम्रकेतु हो, हुन्छ नि कहिले झरर बल्छ तल आउँछ तर हावामै बिलाउँछ। नठाकिकन कुद्नलाई आएका हुन् कि खरा जस्तो खुल्ल कुदेर थाकेर यसो दुलोमा लुक्नलाई यिनीहरू आएका। त्यस्तै स्वतन्त्रबाटै प्रदेशसभा सदस्यमा जित निकालेकाहरूको उपस्थिति पनि रोचक हुने देखिएको छ। शुक्रबारसम्मको अन्तिम मत परिणाम अनुसार प्रदेशसभा सदस्यमा 11 जना स्वतन्त्र उम्मेदवारले बाजी मारेका छन्। प्रदेश र प्रतिनिधि सभामा जितेका स्वतन्त्रहरूले सरकारको नेतृत्व गर्न नपाउने हुँदा उनीहरूको निर्णायक भूमिका रहला भन्न पनि सकिन्न। कानुन बनाउने मुख्य जिम्मेवारी बोकेको संसदमा स्वतन्त्रहरूको निर्णायक संख्या नहुँदा सांसदहरूले संसदमा सक्रियता त देखाउन सक्लान्, तर सत्तासीन प्रमुख प्रतिपक्षी दलको रुचिभन्दा बाहिरको नतिजा निकाल्न भने नसक्ने विश्लेषण गरिएको छ। पहिलो कुरा त उनीहरूले संसद के हो, संसदमा कसरी व्यवहार गर्ने भन्ने कुरै सिक्नु पर्दछ। यो अखबार पत्रकार, यो टिभीका अगाडि बोल्ने र कुनै मान्छेलाई छ नि भारे हात लगाउने मात्रै होइन। संसदमा पुगेपछि सरकारलाई थप गतिशील बनाउन, सरकारलाई सुशासनमा बढी प्राथमिकता दिन, यी भ्रष्टाचार हुन नदिन, दण्डहीनता हुन नदिन, कानुनी राज्य स्थापना गर्न, मानव अधिकारको पक्षमा दबाब दिन पर्दछ। तर मलाई यो स्वतन्त्रहरूबाट उनीहरूको त पृष्ठभूमि, उनीहरूको त्यो अनुसार त्यति अग्रगामी किसिमको प्रगतिशील किसिमको एजेन्डा पनि छैन। जसरी लहरमा मिसिने रहरले स्वतन्त्रहरू अघि बढिरहेका छन्, उनीहरूको संविधानलाई बुझ्ने, जनअपेक्षालाई पर्गेल्ने र राजनीतिक मुद्दा स्थापित गर्ने प्रतिबद्धता र निरन्तर सक्रियतामा निकै समस्या देखिने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। पुरानै राजनीतिक दलको कामबाट आजित भएका जनता स्वतन्त्र उम्मेदवारलाई विजयी बनाएका छन्। विभिन्न पार्टी तथा स्वतन्त्र उम्मेदवार बनेका उम्मेदवारलाई यो पटकको चुनावमा जनताको राम्रै साथ पाएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। पुराना राजनीतिक दलबाट दिक्क बनेका जनताले नयाँ दलका नयाँ जनप्रतिनिधि प्रति ठूलो आशा राखेका छन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, नयाँ दलका नयाँ प्रतिनिधिहरूबाट के अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। हामीले अब नयाँ प्रतिनिधिबाट अब देश विकास, अब सरकार चाहिँ स्थायित्व सरकार होस् र देश विकासमा यिनीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलुन् भन्ने हाम्रो इच्छा छ। होइन, 7वटा दल मिलेपछि भ्रष्टाचार बढिहाल्छ, त्यसैले यो केही उपलब्धि होला जस्तो मलाई लाग्दैन। के नयाँ दल मिलेपछि त गइहाल्यो नि त। नयाँ दलको त 8वटा मात्रै छ त, स्वतन्त्र नेपाल स्वतन्त्र पार्टी, ऊ त मिल्नै पर्यो। मिलेपछि त 7वटा दल मिलेपछि त भ्रष्टाचार 7जनाले गर्ने भयो नि त। सुविधा खोज्ने भयो, 7जनाको मान्छे लगाउने भयो भनेपछि त उस्तै हो जस्तो लाग्छ है। अब हेर्दै जाउँ। नयाँ दलहरूबाट चाहिँ राम्रो राम्रो उन्नति होस्, भ्रष्टाचार रोकियोस्, स्वास्थ्य शिक्षातिर सुलभ होस्। अब के भनेर नयाँमा अब राम्रो होस् भन्ने हो। भ्रष्टाचार नहोस्, स्वास्थ्य शिक्षा सुलभ होस्, बाटोहरू राम्रोसँग बनोस्, अनि योजनाहरू ठिक्कसँगले लगाइयोस्, बढी पैसा हालेर ऊ चाहिँ नहोस् भन्ने अपेक्षा सबैको त्यही नै हो। मेरो सोचाइमा भने यो नयाँ प्रत्यक्षबाट अहिले जनताले जति चाहेको विकास क्रम राम्रोसँग सङ्गठित तरिकाले होस् र कुनै पनि व्यस्तपन तरिकाले सिर्जना गरून्, यही भन्न चाहन्छु।
धनुषा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका उम्मेद्वार एमालेका उमाशंकर अर्गरियाले मतगणनामा धाँधली भएको आरोप लगाउँदै जनकपुर धाममा विरोध प्रदर्शन गरेको छ। अर्गरियाले विभिन्न मतपेटिकामा रहेका सबै मतपत्रलाई एकै ठाउँमा राखेर पुनः मतगणनाको माग गर्दै आएकाले आज जनकपुर धाममा विरोध प्रदर्शन भएको हो। आफू सुरु अघि रहेको अवस्थामा अन्तिममा आएर निर्वाचन अधिकृतले चलखेल गरी अन्य मतपेटिकामा रहेको प्रतिनिधि सभाका मतपत्रहरू एक ठाउँमा राखिए पनि गणना नगरी ती मतपत्रहरूलाई जबरजस्ती बोकस करार गरेको आरोप लगाउनुभयो। कांग्रेससँग मिलेर आफूलाई हराउनका लागि निर्वाचन अधिकृत कोइरालाले षड्यन्त्र गरेको अर्गरियाको दाबी छ। जित हुन्छ मेरो ग्यारेन्टी र ठोकुवा हो र जनताले मलाई जिताएको छ। त्यसैले सर्टिफिकेट दिँदैमा कोही सांसद हुँदैन, जनताको सांसदले उमाशंकर अर्गरिया नै हो भनेर म यहाँहरू मार्फत नेपाल सरकारलाई र निर्वाचन आयोगलाई म के भन्न चाहन्छु कि अहिले पनि छानबिन होस्, त्यो निर्वाचन अधिकृत छ त्यसलाई बर्खास्त होस्, अहिले पनि त्यो गणना रोकोस्, मेरो माग त्यति हो। जनकपुर धामको रेलवे स्टेशनबाट निस्किएको जुलुस नगर परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाइएको छ। प्राइम समाचारमा एकैछिन विश्रामपछि प्रतिनिधि सभाको प्रत्यक्षमा 8 जना महिला निर्वाचित, महिला नेतृत्वको कमीले सीमान्तकृत वर्गलाई असर। उत्तर कोरियासँग सहकारी गर्न इच्छुक रहेको चिनिया राष्ट्रपति शीको भनाई, क्षेत्रीय र विश्वव्यापी शान्ति, स्थायित्व र समृद्धिका लागि मिलेर जान तयार। र मिलेस डुकको निर्णायक गोलसँगै विश्वकप फुटबलमा अस्ट्रेलियाको पहिलो जित, टुनिसिया 1-0 को अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अबको संसदमा महिला सांसदहरूको उपस्थिति निकै कम हुने भएको छ। यसपालिको चुनावमा राजनीतिक दलहरूले प्रत्यक्षतर्फ 9% महिला मात्रै उम्मेदवार बनाएको देखिएको छ। प्रतिनिधि सभा सदस्यमा नेतृत्व गर्ने प्रत्येक राजनीतिक दलबाट 33% महिला अनिवार्य हुनुपर्ने संविधानमा व्यवस्था छ। तर महिला नेतृत्व कम उठाएर पराजित भएका र समानुपातिकमा थ्रेसहोल्ड समेत कटाउन नसकेका दलका कारण प्रतिनिधि सभामा महिला नेतृत्व कम देखिने भएको छ। अभिषेक सुनारको रिपोर्ट। मङ्सिर 4 गते भएको आम निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 57 दल र स्वतन्त्र गरी 2412 जनाको उम्मेदवारी परेको थियो, जसमध्ये 225 जना मात्रै महिला उम्मेदवार थिए। शनिबारसम्मको निर्वाचनको मत परिणाम अनुसार प्रतिनिधि सभा सदस्यको 165 सिटका लागि जम्मा 8 जना मात्रै महिला निर्वाचित भएका छन्। संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट निर्वाचित कुल सदस्य संख्याको 1/3 महिलाको उपस्थिति हुनुपर्ने भनेको छ। तर प्रत्यक्षतर्फ 8 जना मात्रै महिला निर्वाचित भएका छन्। प्रत्यक्षबाट 33% महिला निर्वाचित नभए समानुपातिकबाट भए पनि महिला निर्वाचित गराउनुपर्ने व्यवस्था छ। तर अन्य दलले भने समानुपातिकको थ्रेसहोल्ड समेत कटाउन नसक्ने सम्भावनाले अहिले संसदमा महिला नेतृत्व निकै कम देखिने स्पष्ट नै भइसकेको छ। संविधान अनुसार 33% महिलाको उपस्थिति गराउन राजनीतिक दलले समानुपातिक रोज्दा क्षमतावान महिला अघि आउन नसकेको महिला नेत्रीहरूको गुनासो छ। पुरुष हार्दा चाहिँ केही नहुने, महिला हार्दा चाहिँ आकाशै खस्ने होइन एउटा कुरा। अर्को कुरा के छ त भन्दा महिलालाई पनि त जित्ने खालका महिलाहरू जो क्षमतावान छन् ती हरेक पार्टीहरूले ब्लक गरेका छन् ती महिलाहरूलाई। र उही पटकौँ पटक जस्तो 3 पटक हार्ने र फेरि चौथो पटक टिकट प्राप्त गर्ने अनि चौथो पटक पनि हार्ने। अब राजनीतिमा लामो समय निष्क्रिय रहने, विभिन्न सक्रिय सामाजिक काममा पनि नलाग्ने र उहाँहरू पार्टीमा चाहिँ आशीर्वादबाट टिकट लिएर जाने, त्यस्तो अवस्थाले चाहिँ तपाईँ महिलाहरू पछाडि परिरहेको अवस्था छ। प्रत्यक्षमा जबसम्म एउटा चाहिँ संसदमा 33% संविधानले जुन सुनिश्चितता गरेको छ त्यो समानुपातिकबाट मात्रै पुरा गरेर त भनेको छैन। निर्वाचन आयोगले यसमा चाहिँ एउटा इन्टरभेन गर्नुपर्छ।
शनिबारसम्म एमालेबाट 3, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2, नेपाली काङ्ग्रेस, माओवादी र नागरिक उन्मुक्ति पार्टीबाट 1 महिला निर्वाचित भएका छन्। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनका 14 महिला उम्मेद्वारमध्ये 12 जना पराजित भइसकेका छन्। प्रत्यक्षमा थोरै उठाएपछि महिलाको नेतृत्व थोरै हुने नै भयो। तर नेपालको संविधान अनुसार महिलाको उपस्थिति समानुपातिकबाट पुर्याउने दलहरूको रणनीतिले यस्तो अवस्था आएको हो। तर अन्य देशको तुलनामा नेपालमा महिलाहरूको उपस्थिति सन्तोषजनक रहेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। केही महिलाहरूलाई प्रत्यक्षमा निर्वाचनमा चाहिँ टिकट त नदिएको होइन, दियो। तर हस्ती महिलाहरू ओमसारी गर्तीदेखि लिएर पम्फादेखि लिएर रामकुमारी झाँक्रीदेखि लिएर अब अर्को डिना केदेखि लिएर राम्रा स्थापित महिलाहरू चाहिँ निर्वाचन हार्नु भएको छ। अब अरू निर्वाचन हारेपछि पुरुष स्वाभाविक किसिमले उहाँको विरुद्धमा लडेको पुरुष त संसदमा आउनुभयो। यसलाई अर्थ लगाएर महिलाको उपस्थिति कम भयो भन्न चाहिँ भएन। महिलाको उपस्थिति बढ्नुपर्छ, अझै प्राप्त हो भनेको मैले होइन। तर विश्व दृष्टिकोणलाई हेरेर कम्पेरिटिभली हेर्ने हो भनेदेखि नेपालमा महिलाको उपस्थिति कमजोर हो भन्ने मलाई लाग्दैन। प्रत्यक्षतर्फ कम महिला निर्वाचित र अन्य दलले थ्रेसहोल्ड समेत कटाउन नसक्दा संसदमा महिला प्रतिनिधित्व विगत भन्दा पनि न्यून हुने देखिएको छ। अर्कोतिर समानुपातिकतर्फ सीमान्तकृत समुदायका पुरुषले समेत अवसर नपाउने सम्भावना बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले स्वदेशमै रोजगारी दिन सक्ने कानुन निर्माण गर्ने संसदमा आवाज उठाउने बताउनु भएको छ। आज भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताहरूलाई धन्यवाद दिन निकालिएको विजय जुलुसपछि उहाँले आफ्नो दबाव स्वदेशमै रोजगारी सिर्जना गर्ने कानुन निर्माणमा रहने बताउनु भएको हो। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट विजयी हुनुभएका उहाँले देशभरका मजदुर किसान काम गरी खाने जनतालाई फाइदा हुने कानुन निर्माणमा आफू हर क्षण माग गरिरहने बताउनुभयो। उहाँले देशमै मलखात कारखाना खोल्नुपर्ने कुरामा पनि विशेष माग र जोड दिने आश्वासन दिनुभयो। आज हाम्रा युवाहरू खाडी मुलुकमा बालुवामा रुख रोपेर जङ्गल बनाउँछ। हाम्रो देश अहिले नै हराभरा, जहाँ पनि हामीले हरियाली देख्छौँ हाम्रो देशमा। त्यस्तो देश छोडेर हाम्रा युवाहरू विदेशमा जानुपर्ने अवस्था छ। त्यसको विरुद्ध हामीले संसदमा बोल्ने हो। र साथसाथै हामी किसानहरू धेरै भएको देश हो। हामी किसानहरूलाई अहिले पनि मलको बन्दोबस्त छैन। हामीले हाम्रो देशमा मल कारखाना खोल्नुपर्छ भनेका छौँ, तर मन्त्रीहरू नै मल भारतसँग किन्ने अनि त्यसमा पैसा खाने, उनीहरूको कामै त्यही हो। त्यसैले हामीले कृषि मन्त्रीलाई भन्यौँ, तपाईँले मल ल्याउन सक्दैनौ भने राजीनामा दिनुपर्छ। आज हाम्रो देशमा मलको आकार छ 1000 रुपियाँको मल 5000 रुपियाँ लिन्छ। नेता सुवालले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका उम्मेद्वार नवराज गोलाललाई 30,793 मतान्तरले पराजित गर्दै विजयी हुनुभएको हो। सुवालले 42,716 तथा गोलालले 11,968 मत मात्रै ल्याउनु भएको हो। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट विजयी सांसदहरूले जनतासँग गरेको वाचा पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभामा निर्वाचित सांसदहरूले जनताको समग्र जिल्लाको विकास गर्न लागि पनि बताएका हुन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पाल्पाबाट 2वटा प्रतिनिधि सभा सदस्य र 2वटा प्रदेश सभा सदस्यमा नेकपा एमाले 1वटामा नेपाली काङ्ग्रेस र 1वटामा नेकपा माओवादी केन्द्र विजय भएको छ। पाल्पा क्षेत्र नम्बर 1 मा 1 प्रतिनिधि सभा र 2वटा प्रदेश सभामा एमालेका उम्मेद्वारहरू विजय भएका छन्। निर्वाचनको समयमा घर दैलोमा भोट माग्न जाँदा जनताले राखेका सुझावहरू र हामी उम्मेद्वार र पार्टीले जारी गरेको प्रतिबद्धताको आधारमा विकास निर्माणका कामलाई ध्यान दिने नवनिर्वाचित सांसदहरूले प्रतिबद्धता जनाएका छन्। पाल्पा क्षेत्रको कालीगण्डकी कोरिडोरलाई चाँडो सम्पन्न गराउने, रामपुर रोल्पा सडक निर्माणमा प्राथमिकता दिने, खानेपानी, शिक्षा, स्वास्थ्य, पालिका स्तरका पहुँच मार्गहरू निर्माणमा ध्यान दिँदै पाल्पाली समुदायको शिरलाई उच्च बनाउने गरी साझा बनेर काम गर्ने बताए। यो क्षेत्रका जनताहरूको शिक्षा, गुणस्तरीय शिक्षा, पूर्वाधार निर्माण, त्यसपछि खानेपानीका समस्या, एक घर एक धारा र स्वास्थ्य, 3वटा आधारभूत कुरा र कृषिलाई चाहिँ आधुनिकीकरण र व्यावसायिकरण गर्ने र युवाहरूलाई स्वरोजगार बनाउने, विभिन्न नयाँ नयाँ प्रविधिहरूको विकास गरेर यो युवाहरूलाई रोजगार सिर्जना गर्ने खालका महत्त्वपूर्ण यो कालीगण्डकी कोरिडोर, रामपुर रोल्पा
त्यसपछि उत्तर दक्षिण बाटाहरू, गाउँपालिका पहुँच मार्गहरू, वडाका चाहिने वडा स्तरका चाहिने जुन बाटाहरू, यसको स्तर वृद्धि गरेर स्वास्थ्य, शिक्षा, कृषिलाई चाहिँ नि अब हामीले प्रमुख दिएर युवा स्वरोजगार सहितको समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षालाई पुरा गर्ने गरी म अहोरात्र खटेर कसैको पनि शिर नझुक्ने गरी कामलाई चाहिँ काम गर्नेछु भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न सक्छु। जनताको आवश्यकतालाई मध्यनजर गर्दै जिल्लाको समृद्धिको लागि अघि बढ्ने पाल्पा क्षेत्र नम्बर 1 का नवनिर्वाचित प्रदेशसभा सदस्य राजु प्रसाद श्रेष्ठले बताए। उनले राजमार्ग सहित ग्रामीण सडकको स्तर उन्नति, जिल्लाका सबै स्थानमा विद्युतीकरण सेवालाई विस्तार गर्ने बताए। जनताको घर दैलोमा गएर यहाँको विकास निर्माण, यस क्षेत्रका विशेष अभियानका कामहरू लगायत नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन अभियान छ त्यो पुरा गर्नलाई जनतासँग जुन प्रतिबद्धता मैले व्यक्त गर्दैछु, त्यसलाई जनतालाई शिर नझुक्ने गरी र जनतालाई सम्मान गर्दै त्यो अभियान पुरा गर्न म अहरात खट्ने प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्दै। त्यस्तै पाल्पा क्षेत्र नम्बर 1 का प्रदेश 2 का सभासद खेमबहादुर सारूले एक घर एक धारा, प्राविधिक शिक्षा र कृषिमा व्यवसायीकरणबाट रोजगारी सिर्जना गर्ने बताएका छन्। उनले पाल्पाको पर्यटन विकास, गुणस्तरीय व्यावसायिक तथा प्राविधिक शिक्षा, मुख्य सडकदेखि ग्रामीण कृषि सडक स्तर उन्नतिको काममा सक्रिय भएर लाग्ने बताए। ऐतिहासिक जिल्ला पनि भएको हुनाले यहाँको पर्यटनको अत्यन्तै सम्भावनाहरू छ र शिक्षालाई अति यो व्यावसायिक र प्राविधिक शिक्षाहरूलाई अगाडि बढाउनु पर्नेछ। कृषिमा आधुनिकीकरण ल्याउनु पर्नेछ। यहाँको बाटोहरूको, सडकहरूको स्तर उन्नति गर्नुपर्नेछ। युवाहरूको रोजगार र स्वरोजगारका कुराहरू जनताहरूबाट, दाजुभाइ दिदीबहिनीहरूबाट यस किसिमका योजनाहरू अगाडि ल्याउनु पर्ने विचारहरू व्यक्त गर्नुभएको छ। यसैले यो समग्रमा यी सम्पूर्ण शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, रोजगार लगायतका विषयहरूमा म अत्यन्तै संवेदनशील छु। म अत्यन्तै जिम्मेवारी हिसाबले प्राथमिकताका आधारमा यी चिजहरूलाई सम्बोधन गर्ने क्रममा मेरो प्रतिबद्धता रहन्छ। निर्वाचनको समयमा जनताका काम गर्ने बताउने गरेका सांसदहरूले विजय भएपछि प्रतिबद्धता अनुसार काम गर्छन् कि गर्दैनन्, परीक्षाको घडी सुरु भएको छ। जनतामाझ प्रतिबद्धता गरेका विकासका कुराहरू कार्यान्वयन गराउन जनताले पनि खबरदारी गर्नुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मत परिणाम देशैभरबाट आउने क्रम जारी रहेको छ। यसपटकको निर्वाचनमा पनि विजयी बनेका उम्मेद्वारहरूले उही पुरानै शैलीमा सडक पूर्वाधारलाई जोड दिँदै स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रामेछापबाट रामहरि श्रेष्ठको रिपोर्ट। मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछापले सार्वजनिक गरेको अन्तिम परिणाम अनुसार जिल्लाको प्रदेशसभा क्षेत्र नम्बर क तर्फ गठबन्धनका साझा उम्मेद्वार तारा नारायण श्रेष्ठ विजयी भएका छन्। उनले एमालेका उम्मेद्वार शान्ति प्रसाद पौडेललाई 1991 मतान्तरले पछि पार्दै कुल 17,148 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका पौडेलले 15,157 मत प्राप्त गरेका छन्। निर्वाचनमा विजयी भएका श्रेष्ठले यसपटकको विजयलाई जनताको जित मान्दै पूर्वाधार विकाससँगै नागरिकको दैनिक जीवनसँग जोडिएका सवालहरूमा काम गर्ने वचनबद्धता व्यक्त गरेका छन्। मुख्य रूपमा सडक सञ्जाललाई चाहिँ स्तरोन्नति गर्ने पहिलो, दोस्रो स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा र कृषि क्षेत्रमा देखेको जो चुनौतीहरू छ त्यो चुनौतीलाई चाहिँ अब समस्याको चाहिँ हल गर्नुपर्छ भन्ने ढङ्गले लिएको छ। नीतिगत क्षेत्रमा रहेका समस्याहरूलाई त्यहाँको प्रदेशको पार्लियामेन्ट मार्फत सम्बोधन नीतिगत रूपमा हल गर्ने र अब विकास निर्माणमा देखिएका विभेदहरूलाई, विकास निर्माणको जनताको चाहनाहरूलाई हरेक क्षेत्रमा जो समस्याहरू देखेका छन् त्यो समस्यालाई मैले के हो त भन्दाखेरि हल गर्दाखेरि जनताले जनता खुसी हुन्छन् भन्ने ढङ्गले मैले लिएको छु। निर्वाचनको समयमा नागरिकको घर दैलोमा पुगेर जनताको दुःखलाई नजिकबाट निहालेका उम्मेद्वारहरूले जितपछि अक्सर जनताको घर दैलोमा कमै मात्र पुग्ने गरेको आरोप खेप्दै आएका छन्। विकासका ठूला सपना बाँडेर जनता रिजाएका उम्मेद्वारहरूले जितपछि पनि नागरिकको आशालाई जीवन्त राख्ने गरी काम गरेर देखाउनु पर्ने आम मतदाताको माग छ। अब जुन पार्टीले जितेर गए पनि रामेछापबाट जाने प्रतिनिधिहरूले रामेछापमा फर्केर हेर्नु पर्यो र 5 वर्ष पछाडि भोट माग्न मात्रै आउने हिसाब किताब गर्नु भएन। रामेछाप काठमाडौँदेखि नजिक रहेर पनि अझै
सुगम भएको महसुस रामेछापवासीका जनतालाई भएको छैन। यस पटकको निर्वाचनले आम मतदातामा ल्याएको परिवर्तन र राजनीतिक वृत्तमा उदाएको स्वतन्त्र तथा फरक दलका उम्मेद्वारका कारण पुराना पार्टीका पुराना अनुहारहरूलाई चुनौती थपिएको छ। विकासको नाममा ठूला सपना बाँड्ने तर काम नगर्ने प्रवृत्तिलाई चिर्न अब विभिन्न राजनीतिक दलका पुराना अनुहारको पनि आफूलाई परिवर्तन गरेर जानुको विकल्प देखिँदैन। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट रामहरि श्रेष्ठको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशालामा बिना कारण डोजर चलाएको भन्दै मारवाडी सेवा समितिले आपत्ति जनाएको छ। सेवामूलक धर्मशालालाई पशुपति क्षेत्र विकास कोषले एक पक्षीय रूपमा भत्काउन खोजेको भन्दै समितिले आपत्ति जनाएको हो। अमृत ढकालको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशालामा बिना कारण डोजर चलाएको भन्दै मारवाडी सेवा समिति नेपालले आपत्ति जनाएको छ। सेवामूलक धर्मशालालाई पशुपति क्षेत्र विकास कोषले एकपक्षीय रूपमा संरचना भत्काउन खोजेको भन्दै समितिले आपत्ति जनाएको हो। शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै समितिले विकास कोष आफ्नो दायराभन्दा बाहिर गएर डोजर सञ्चालन गरेको भन्दै यसो नगर्न समितिले चेतावनी दिएको छ। यदि कुनै चाहिँ संरचना गलत छ भने तपाईको अधिकार त्यो होइन, यो नगरपालिका क्षेत्रको अधिकारभित्र पर्छ। यो नगरपालिकाले छानबिन गरेर यो संरचना कुन संरचना अवैध हो कुन वैध हो भन्ने कुरा नगरपालिकाले निर्गोल गर्ने हो। त्यसपछि मात्रै त्यसको हामी नेपाल सरकारको नियम कानुन सबै मान्नलाई हामी तयार छौँ। कानुनभन्दा माथि कोही पनि छैन। हामी अब हक बेहकको मुद्दा पुरा गर्नुहुन्छ भने हक बेहक जग्गाको हक बेहक सम्बन्धी मुद्दा विवाद परेमा अदालतले गरेको निर्णय अन्तिम हुन्छ, त्यो पनि हामी मान्न तयार छौँ। हाम्रा यी सम्पूर्ण प्रमाण कागजहरू छन्। यी प्रमाणहरूले हामीले यो प्रमाणहरू बोल्छ, हामीले बोलेर या पशुपति विकास कोषले बोलेर केही हुनेवाला छैन। शुक्रबार साँझ 5 बजे पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशालाका अवैध संरचना हटाउन भन्दै सूचना टाँच गरेको थियो। तर शनिबार एका बिहानै कोषका पदाधिकारी आएर गौशालाको पर्खारमा डोजर सञ्चालन गरे। शनिबार समितिका सदस्यले संरचना भत्काउने कार्य रोके पनि पशुपति क्षेत्र विकास कोषले भने समितिले सञ्चालनमा ल्याएका संरचना अवैध भएको भन्दै हटाइ छोड्ने अडान राखेको छ। यस्तोमा समितिले कानुनी उपचार खोज्ने चेतावनी दिएको छ। हामी कहीँ पनि गलत छैन। हामीले सबै कुरा प्रक्रिया पुरा गरेर सबै कानुन बमोजिम हाम्रो संस्था सञ्चालन भएको छ। अनावश्यक दुःख दिइरहेछ भन्दाखेरि उहाँले कागजात पत्र सबै लिएर तपाईँ आउनु होला भन्नुभएको छ। म भोलि पर्यटन सचिवज्यूका गएर सबै गर्छु र हामी कानुन बमोजिम अगाडि बढ्छौँ। धन्यवाद। आफूहरूले सरकारलाई तिर्नुपर्ने राजस्वदेखि सबै कुरा कानुन बमोजिम नै गरेको सेवा समितिको दाबी छ। सेवा समितिले धर्मशाला, गौशाला र डायलिसिसका सेवा एकै ठाउँमा दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा अमृत ढकाल, काठमाडौँ। सडक बालबालिकाहरूलाई वंशजका आधारमा नागरिकता दिलाउन स्थानीयले सहयोग गर्न आवश्यक रहेको अधिकार कर्मीहरूले बताएका छन्। कोही पनि सडक बालबालिकाहरू आफ्नो पहिचान पाउने अधिकारबाट वञ्चित हुन नहुने भन्दै त्यसलाई मूर्त रूप दिन आफ्नो क्षेत्रमा रहेका सडक बालबालिकाहरूका लागि स्थानीय जनप्रतिनिधिहरूले स्वविवेकले लचकता अपनाई नागरिकता पाउने अधिकारका लागि पहल गर्नुपर्ने बताएका हुन्। अधिकार कर्मीहरूले सडक बालबालिकाहरू पनि नागरिकता पाउने अधिकारबाट वञ्चित हुन नहुने भन्दै नागरिकता पाउने अधिकारलाई सुनिश्चित गर्न स्थानीय सरकारको पहल कदमी आवश्यक रहेको बताए। बालबालिकाको अधिकार र नागरिकता विषयमा काम गर्दै आउनुभएका अधिकार कर्मी अधिवक्ता दिपेश श्रेष्ठले नेपालमा पितृत्व र मातृत्वको ठेगाना नभएका सडक बालबालिकाहरूको नागरिकताको अधिकार नेपालको संविधानले नै प्रत्याभूत गरेको बताउनुभयो। उहाँले नेपालको संविधानले नै नेपालभित्र फेला परेको पितृत्व र मातृत्व ठेगाना नभएका हरेक बालबालिकाहरूको बुवा आमा ठेगाना नभएसम्म उनीहरूलाई वंशजको आधारमा नेपाली नागरिकता ठहरिने व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले नागरिकताका लागि सडक बालबालिकाहरूले प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन पेश गर्नुपर्ने बताउनुभयो। निवेदन पेश गर्दा नेपाल सरकारबाट स्वीकृत प्राप्त गरेको कुनै सङ्घ संस्था वा अनाथालयमा हुर्किएको प्रमाणपत्र पनि प्रमुख जिल्ला अधिकारी समक्ष बुझाउन आवश्यक रहेको बताउनुभयो। नेपालको कानुन बमोजिम संरक्षकको अधिकार प्राप्त गरेर कुनै बालबालिकालाई आफ्नो संरक्षणमा राखेको छ भने संरक्षण प्राप्त गर्ने व्यक्तिको पनि नागरिकताको प्रतिलिपि बुझाउन अनिवार्य रहने बताउनुभयो। परेको जुन पितृत्व र मातृत्वको ठेगान नभएको बालबालिकाहरू जुन हुनुहुन्छ उहाँहरूको चाहिँ नागरिकता प्रमाणपत्रको लागि चाहिँ
जुन नेपालको नागरिकता सम्बन्धी नियमावली छ त्यो नियमावलीको अनुसूची 1 मा रहेको जुन ढाँचा छ त्यो ढाँचामा चाहिँ रहेर चाहिँ उहाँहरूले चाहिँ सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष चाहिँ एउटा निवेदन पेश गर्नुपर्ने हुन्छ र यो निवेदन पेश गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईको विभिन्न कागजातहरू पनि संलग्न गर्नुपर्ने हुन्छ हैन। अब त्यो कागजातहरूमध्ये एउटा कागजात चाहिँ के हुन्छ भन्दाखेरि तपाईको नेपाल सरकारबाट चाहिँ स्वीकृति प्राप्त गरेको हैन, त्यस्तो स्वीकृति प्राप्त गरेको कुनै सङ्घ संस्थाहरू छ वा कुनै अनाथालय छ भने त्यस्तो अनाथालयमा चाहिँ यदि त्यो बालबालिका चाहिँ हुर्केको छ भए त्यो बालबालिकालाई चाहिँ त्यस्तो जुन नेपाल कानुन बमोजिम चाहिँ रेजिस्टर्ड भएको त्यस्तो सङ्घ संस्थाहरू छ हैन, त्यहाँबाट चाहिँ एउटा चाहिँ सिफारिस चाहिँ लिएर चाहिँ त्यो सिफारिसलाई चाहिँ संलग्न गर्नुपर्ने हुन्छ। अधिकार कर्मी श्रेष्ठले सूचीकृत नभएका अनाथालय वा सङ्घ संस्थामा रहेका बालबालिकाहरूको लागि भने नागरिकता बनाउन केही कठिनाई हुने बताउनुभयो। उहाँले यदि सूचीकृत नभएका सङ्घ संस्थाहरूमा हुर्किएका बालबालिकाहरूले स्थानीय सरकारको सहयोगमा नागरिकता पाउन सक्ने व्यवस्था रहेको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि उत्तर कोरियासँग सहकार्य गर्न इच्छुक रहेको चिनिया राष्ट्रपति सीको भनाई, क्षेत्रीय र विश्वव्यापी शान्ति, स्थायित्व र समृद्धिका लागि मिलेर जान तयार। र मिचेल डुकको निर्णायक गोलसँगै विश्वकप फुटबलमा अस्ट्रेलियाको पहिलो जित, ट्युनेसिया 1-0 गोल अन्तरले पराजित। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अन्तिम चरणमा प्रतिनिधि सभामा कांग्रेसले धेरै सिट जित्ने निश्चित, एमाले दोस्रो स्थानमा। चुनावी नतिजासँगै नयाँ पार्टीहरू सत्ता समीकरणको प्राथमिकतामा, जनताले दिएको स्पष्ट म्याग्नेटलाई पुराना दलहरूले पालना गर्नुपर्ने। प्रतिनिधि सभाको प्रत्यक्षमा 8 जना महिला निर्वाचित, महिला नेतृत्वको कमीले सीमान्तकृत वर्गलाई असर। उत्तर कोरियासँग सहकारी गर्न इच्छुक रहेको चिनिया राष्ट्रपति सीको भनाई, क्षेत्रीय र विश्वव्यापी शान्ति, स्थायित्व र समृद्धिका लागि मिलेर जान तयार। र मिचेल डुकको निर्णायक गोलसँगै विश्वकप फुटबलमा अस्ट्रेलियाको पहिलो जित, ट्युनेसिया 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।